यस्तो जनताको प्रत्यक्ष सेवा सुविधा र सुरक्षासँग गाँसिएको क्षेत्रमा अझ त्यसमा पनि विशेष गरी मास ट्रान्सपोर्ट र मास क्याजुअल्टी उच्च जोखिमको रूपमा रहेको क्षेत्रमा कन्फ्लिक्ट अफ इन्ट्रेस्ट हुने गरी कुनै पनि कार्य गर्न स्वीकार्य हुन सक्दैन। नागरिक उड्डयन प्राधिकरण विधेयक र नेपाल हवाई सेवा प्राधिकरण विधेयक यथाशीघ्र प्रतिनिधि सभामा लिएर आइयोस्। भारू नहीं चल्ता है इधर, तिम्रै नेपाली रुपैयाँ चाहिन्छ रे। के सुन्नु पर्यो सभामुख महोदय? भारतमा भारू नचल्ने, बोर्डर पारी पनि नेपाली रुपैयाँ चल्ने व्यापारी मित्रहरूको कहाइ थियो। 1-2 खर्ब नेपाली रुपैयाँ त बाँके बर्दिया कैलाली कञ्चनपुरको सिमाना पारी बजारतिरै मात्र छ रे। ठट्टा नगरौँ सम्मान्य सभामुख महोदय, यो कुरामा गम्भीर मनन गरौँ। नेपाल पारी बोर्डरको बजारमा भारू भन्दा नेहरू चलेको राष्ट्र बैङ्कको गभर्नरलाई थाहा छ कि छैन? अर्थतन्त्र डामाडोल छ, सक्षम अर्थमन्त्रीको खाँचो छ। कुन्नी के कारणले हो आजभोलि बैङ्कमा भन्दा घरमा पैसा बढी छ रे? जनताको त भकारी नै रित्तो छ, धनसारको कुरा त बेग्लै भो। आज बिहान मात्रै नेपालका संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री माननीय सुदन किरातीज्यूले ट्विटर मार्फत नेपालको पर्यटन क्षेत्र भाइब्रेन्ट बनाउन के गर्नु पर्ला भनेर सुझाव माग्नु भएको रहेछ। उहाँको इच्छा शक्तिको उच्च कदर गर्दै पर्यटनसँग सम्बन्धित विषयमा सभामुख मार्फत म केही धारणाहरू राख्न चाहन्छु। नेपालको आर्थिक समृद्धिमा पर्यटन उद्योगको महत्त्वपूर्ण योगदान रहने कुरामा कुनै दुईमत नै छैन। तर पर्यटन उद्योगको मेरुदण्ड मानिएको हवाई क्षेत्र सुरक्षित छ भन्ने सन्देश विश्व बजारमा पुर्याउन सकिएन भने पर्यटन उद्योग धाराशाही हुने निश्चित छ। टेक अफ हुन नसकेपछि रनवेबाटै फर्काइयो भैरवा उडेको जहाज। एयर इन्डिया र नेपाल एयरलाइन्सको जहाज आकाशमै ठोक्किएर दुर्घटना हुनबाट जोगियो। उडिरहेको जहाजको इन्धनमा आगो लागेपछि आधा बाटोबाट फर्काएर आकस्मिक अवतरण। यस्ता समाचारका हेडलाइनहरू पछिल्ला दिनहरूमा दिनहुँ जस्तो आइरहेका छन्। नयाँ पत्रिकाको समाचारमा उल्लेख भएको तथ्याङ्क अनुसार नेपालको इतिहासमा हवाई दुर्घटनाको सङ्ख्या 60वटा पुगेको छ, जसमा 897 मानिसले ज्यान गुमाइसकेका छन्। चाहे त्यो केही समय अगाडि मुस्ताङमा भएको जहाज दुर्घटना होस् या पोखराको होस्, विमानमा सवार सबैको कहाली लाग्दो मृत्युले हामी जहाज चढ्ने बेलादेखि जहाज उडान अवधिभर केही हुने हो कि भन्ने एक किसिमको डरमा बाँचिरहेका हुन्छौँ। समय समयमा भएका भयावह विमान दुर्घटनापछि बनेका छानबिन समितिका प्रतिवेदन, इन्टरनेसनल सिभिल एभिएसन अर्गनाइजेसन आइकाओ, EU सेफ्टी असेसमेन्ट मिसन लगायतको छुट्टा छुट्टै रिपोर्टले पनि नेपालको हवाई क्षेत्र कसरी सुधार गर्ने भन्ने सन्दर्भमा सुझावहरू नदिएको पनि होइन। तर वर्षौँदेखि ती सुझावहरू किन द्रुत गतिमा कार्यान्वयन गर्न सरकार संवेदनशील नदेखिएको हो, यो गम्भीर विषय हो। हाल नागरिक उड्डयन प्राधिकरणले हवाई उड्डयन नियमित गर्ने र विमानस्थल तथा एयर ट्राफिक म्यानेजमेन्ट सर्भिस सञ्चालन गर्ने दुवै कार्य गर्दै आएको छ। अन्तर्राष्ट्रिय वृत्तमा हेर्ने हो भनेदेखि अधिकांश राष्ट्रमा यी दुई कार्यहरू दुई भिन्नै निकायबाट सञ्चालन हुने गर्छन्। तर अमेरिका, सिङ्गापुर जस्ता देशहरूमा एउटै संस्थाले दुवै कार्य गरेको दृष्टान्त पनि नभएको होइन। यद्यपि नेपाल जस्तो सबै निर्णयभन्दा माथि राजनीतिक निर्णय हाबी हुने देशमा, वर्क कल्चर राम्रोसँग विकास नभएको देशमा एउटै संस्थाले दुवै कार्य गर्दा कन्फ्लिक्ट अफ इन्ट्रेस्टले जरा गाड्ने कुरा स्पष्ट छ। नेपालको सन्दर्भमा नियमनकारी संस्था नियमन गर्नतर्फ भन्दा विमानस्थल सञ्चालन, विमानस्थल आयोजना तथा पूर्वाधार विकास र एयर नेभिगेसन सेवा आदिको क्षेत्रमा बढी केन्द्रित हुँदा नियमनकारी जिम्मेवारी चाहिँ ओझेलमा पर्न गएको स्पष्ट देखिन्छ। नियमन गर्नुपर्ने क्षेत्रहरू जस्तै विमानस्थल सञ्चालन, हवाई ट्राफिक सेवा, प्राविधिकहरूको नियुक्ति, तालिम, दक्षता परीक्षण तथा प्रमाणीकरण एउटै संस्थाले गर्ने र आफैले छानबिन गर्ने जस्ता गर्नाले गर्दा सेवाको सुरक्षा तथा गुणस्तरप्रति प्रश्न चिन्ह उठ्नु स्वाभाविक नै हो। यस्तो जनताको प्रत्यक्ष सेवा सुविधा र सुरक्षासँग गाँसिएको क्षेत्रमा अझ त्यसमा पनि विशेष गरी मास ट्रान्सपोर्ट र मास क्याजुअल्टी उच्च जोखिमको रूपमा रहेको क्षेत्रमा कन्फ्लिक्ट अफ इन्ट्रेस्ट हुने गरी कुनै पनि कार्य गर्न स्वीकार्य हुन सक्दैन। नेपाल सरकारका हरेक आवधिक योजना तथा वार्षिक नीति तथा कार्यक्रममा प्राधिकरणलाई नियमनकारी र सेवा प्रदायक संस्थाको रूपमा विभाजन गर्ने नीति रहँदै आए पनि व्यवहारमा यो लागू हुन सकिरहेको छैन। सम्माननीय सभामुख महोदय, यति धेरै हवाई दुर्घटना
दुर्घटनाहरू निरन्तर भइरहेका छन्। हवाई सेवा अन्तर्राष्ट्रिय नियम, कानुन, मापदण्ड र इन्टरनेसनल बेस्ट प्र्याक्टिस बमोजिम सञ्चालन हुनुपर्छ, जसलाई नियमन गर्न देशले आन्तरिक कानुन बनाउन आवश्यक छ। र 10 वर्षदेखि EU लगायत अन्तर्राष्ट्रिय समुदायले नेपालको वायु सेवालाई कालो सूचीमा राखेको छ, त्यो हटाउनु छ। त्यसैले आज म सम्माननीय सभामुख मार्फत सरकारको ध्यानाकर्षण गर्न चाहन्छु र आग्रह पनि गर्न चाहन्छु कि नागरिक उड्डयन प्राधिकरण विधेयक र नेपाल हवाई सेवा प्राधिकरण विधेयक यथाशीघ्र प्रतिनिधि सभामा लिएर आइयोस्। सम्माननीय सभामुख महोदय, कानुनको नीति निर्माता हामी कानुन बनाउन कन्जुस्याइ गर्दैछौँ कि न्याय खोज्न 13 दिन पैदल हिँडेर काठमाडौँमा जनता आएको हामी सबैलाई अवगत छ। हामी कस्तो जनप्रतिनिधि हौँ? जितेपछि जनतालाई माटो टेक्नै नदिने, नेपालीले नेपालकै माटोमा पाइताला टेक्दा चुटाई खानुपर्ने, भन्नलाई लोकतान्त्रिक देश भन्ने अधिकार माग्न आएका जनतालाई बाटो गाँसी गाँसी चुट्ने। त्यसैले सम्मान्य सभामुख महोदय, विलम्ब नगरी सुदखोर विरुद्ध कानुन निर्माण गरौँ। साहुकार विरुद्ध आन्दोलन गर्न आएका ती पीडितहरूलाई न्याय दिन अब ढिला सुस्ती नगरौँ। ती पीडितका माग सम्बोधन गर्न हामीले कानुन बनाउनै पर्छ। सम्मान्य सभामुख महोदय, जनता भन्दैछन् राज्य हाम्रा लागि भुख्याचा भोरे। राज्य जनता तर्साउन मात्रै जान्दछ, कहिले लट्ठी बर्साएर तर्साउँछ, कहिले बुट बजाएर तर्साउँछ। केही दिन पहिले मात्रै पदम लिम्बूको टाउकोमा लाठी बर्सियो। पदम लिम्बू शहीद भए। के पदम लिम्बू अन्य कुनै देशमा पहिचान माग्दै थिए? म पुनः भन्न चाहन्छु, के पदम लिम्बू अन्य कुनै देशमा पहिचान माग्दै थिए? पहिचानको पहरेदार पदम लिम्बू प्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। पहिचान माग्दाखेरि मान्यज्यू अर्को माइक प्रयोग गर्न सक्नुहुन्छ। पहिचान माग्दाखेरि झुटा मुद्दा लगाइन्छ अनि कारागार कोचिन्छ। पहिचान माग्दाखेरि मृत्युवरण गर्नुपर्दछ। हामी धेरै पहिचानको आवाज बोलेर धेरै माननीय ज्यूहरू आज यस संसद भवनभित्र बस्न पाएका छौँ, छिर्न पाएका छौँ। म सम्पूर्ण माननीय ज्यूहरूलाई प्रश्न गर्न चाहन्छु। सम्माननीय सभामुख महोदय, पहिचान अपमान हो कि सम्मान हो? पहिचानको पहरेदार पदम लिम्बूलाई मारेर सरकारले शहीद घोषणा गर्ने प्रयत्न गरेको छ। कति सहज छ है हाम्रो देश? आफैले मार्यो, स्वीकार्यो, शहीद घोषणा गर्यो, 5-10 लाख दिए जस्तो गर्यो। अधिकार माग्दा शहीद हुनुपर्ने, जेल जानुपर्ने कस्तो लोकतान्त्रिक अभ्यास गर्दैछौँ सभामुख महोदय हामी। त्यस्तै 2057 सालमा डाँडाबाट झरेका नागरिक आज नगर प्रमुख भइसके, तर 57 सालमा मुक्त गरिएका कमैयाहरूले आज पनि बास पाएका छैनन्। घाँस बाँस कपासको ग्यारेन्टी गर्ने राज्य कहाँ छ? 2057 सालदेखि टिकापुरको शक्तिनगर शिवनगरमा बसेका कमैयाले बास कहिले पाउने हो? कमैयाका बालबालिका विद्यालय कहिले जाने हो? कमैया कमलरीले रोजगार कहिले पाउने हो? सम्मान्य सभामुख महोदय, सरकारले छिट्टै कमैयाको लागि विशेष राहतको व्यवस्था पनि गरोस्। सम्मान्य सभामुख महोदय, 5 वर्ष जनप्रतिनिधि विहीन बनेको टिकापुरलाई बौराउन, ऋण र ब्याजले थिलथिलो भएको व्यापारीलाई बिउताउन राज्यले बेलैमा राहतको प्याकेज ल्याओस्। हिजो मात्रै टिकापुरको व्यापारीहरूसँग भेटघाट भएको थियो मेरो। तिनको गुनासोले आँखा मात्र रसाएनन्, मन पनि भक्कानिएर आए। ती व्यापारी मित्रहरू भन्दै थियो, माननीयजी, टिकापुर आजभोलि तिकुनियामा सरेको छ। सर्फ साबुन चिनी किन उतै जानु परेको छ? 150 नेरुमा 100 भारू पाइन्छ रे। भारू नहीं चल्ता है इधर, तिम्रै नेपाली रुपैयाँ चाहिन्छ रे। के सुन्नु पर्यो सभामुख महोदय? भारतमा भारू नचल्ने, बोर्डर पारी पनि नेपाली रुपैयाँ चल्ने व्यापारी मित्रहरूको कहाइ थियो। 1-2 खर्ब नेपाली रुपैयाँ त बाँके बर्दिया कैलाली कञ्चनपुरको सिमाना पारी बजारतिरै मात्र छ रे। ठट्टा नगरौँ सम्मान्य सभामुख महोदय, यो कुरामा गम्भीर मनन गरौँ। नेपाल पारी बोर्डरको बजारमा भारू भन्दा नेहरू चलेको राष्ट्र बैङ्कको गभर्नरलाई थाहा छ कि छैन? अर्थतन्त्र डामाडोल छ।
सक्षम अर्थमन्त्रीको खाँचो छ, कुन्नी के कारणले हो आजभोलि बैङ्कमा भन्दा घरमा पैसा बढी छ रे, जनताको त भकारी नै रित्तो छ, धनसारको कुरा त बेग्लै भो। अन्तमा सम्मान्य सभामुख महोदय, संसदमा सांसदले बोलेको अर्थ राखियोस्, मर्यादा राखियोस्, पालना गरियोस्, होइन भने एकछिनपछि यो संसद सिद्धिएपछि म कारागारमा गएर आफ्नो श्रीमान रेशम चौधरीलाई भेट्न जाउँला, उहाँले सोध्नुहुनेछ आज पनि संसदमा कविता वाचन गरेर आयो प्यारी, संसद गरिमाको थलो बनोस्, गिल्ला गर्ने थलो नबनोस्। जय नागरिक। धन्यवाद। सदस्य श्री प्रदीप पौडेल, समय 3 मिनट। सम्माननीय सभामुख महोदय, विषय उठिसकेको छ। न्याय माग्दै मिटर ब्याज पीडितहरू काठमाडौँ आएका छन्। 11 दिनको कठिन पैदल यात्रापछि उहाँहरू काठमाडौँ आउनुभएको। मैले केही दिन अगाडि मिटर ब्याज पीडित रौतहटको संयोजकलाई भेटेको थिएँ। मैले पाएको जानकारी अनुसार केही दिनपछि फेरि उहाँहरू ठुलो सङ्ख्यामा काठमाडौँ आउँदै हुनुहुन्छ। नागरिक सधैँ दुःखमा पर्ने, आफ्नो जायज माग राख्न पनि काठमाडौँ धाउनु पर्ने, राज्य ठुलु ठुलु हेरेर बस्ने, काठमाडौँ आएपछि सम्झौता गर्ने तर कार्यान्वयन नहुने, फेरि न्याय माग्दै पटक पटक धाइरहनु पर्ने, कुनै जाली छट्टुले तानाबाना गरेको, छलकपट गरेको चक्र जस्तो पासोमा नागरिक कतिन्जेल परिरहने। यस विषयसँग मेरो विचारमा 3टा महत्त्वपूर्ण पक्षहरू जोडिएका छन्। पहिलो विषय, नवलपरासीका किसानले एकैपटक 47 दिन र पटक पटक गरेर 61 दिन मिटर ब्याज विरुद्ध धरना बसे। सरकारले अध्ययन कार्यदल बनायो। मिटर ब्याजलाई गम्भीर आर्थिक अपराधका रूपमा समेत सरकारले स्वीकार गरिसकेको छ। त्यही सिलसिलामा जुनसुकै तहसम्म बिक्री गरिएको भए पनि जमिनमाथि किसानको स्वामित्व कायम गराउने र फर्जी तमसुकका आधारमा हडपिएको किसानको भूमि फिर्ता गर्ने सरकारले मिटर ब्याज पीडितहरूको सङ्घर्ष समिति, मिटर ब्याज तथा ठगी विरुद्ध किसान मजदुर सङ्घर्ष समितिसँग 5 बुँदे सहमति गरेको छ। तर अहिले कानुनको मसौदा गृह मन्त्रालयमा अड्किएको छ भन्ने सुन्नमा आएको छ। महिनौँ गृह मन्त्रालयमा मसौदा थन्किँदा साहु महाजनले फर्जी तमसुकका आधारमा धमाधम छलकपट गरेर किसानको जग्गा लिलामी गरिरहेका छन्। दैनिक भूमिहीन हुने किसानहरूको सङ्ख्या यसबेला झनै बढिरहेको छ। सरकारले आफै सुकुम्बासी उत्पादन गरेको जस्तो देखिएको छ। सभामुख महोदय, दोस्रो पक्ष, यस विषयमा हामीले बुझ्नुपर्ने महत्त्वपूर्ण कुरा अर्को पनि छ। मिटर ब्याज आर्थिक अपराध मात्र होइन, यो विषय सामाजिक अपराध हो। पहिलो त यो सरासर कानुन उल्लङ्घन गरेर आम विपन्न जनताको अभाव र कानुनी ज्ञानको पहुँच विहीनतालाई दुरुपयोग गरेर न्यूनतम पनि 3 गुणा बढीको तमसुक गराई किसानलाई उसको भूमिदेखि नै बेदखल गर्ने कार्य स्वतः कानुनी राज्यको उपहास हो। यो कुनै पनि न्यायपूर्ण समाजमा स्वीकार्य हुनै सक्दैन। मिटर ब्याज आफैमा गम्भीर अपराध त हो नै, अन्य दर्जनौँ सामाजिक अपराधको कारण समेत हो। आज कतिपय पीडितहरू मिटर ब्याजको पैसा तिर्ने साहु महाजनकै योजनामा लागु औषध कारोबार गरेर जेलमा परेका विषय सार्वजनिक भएका छन्। महिलालाई साहु महाजन स्वयंले र उसका आसेपासेले यौन शोषण गरेको कुरा सुन्नमा आएको छ। घर घरमा गएर धम्काउने, तर्साउने, सार्वजनिक बेइज्जत गर्ने, अपमान गर्ने, सिङ्गो समाज। माननीय सदस्य मनिष झा। सम्मानीय सभामुख महोदय, काठमाडौँमा यात्रा गर्दै गर्दा कतै 13 मिनट जाममा परियो भने उफ कस्तो जाम भनेर हामी निराशा व्यक्त गर्छौँ, चिन्ता व्यक्त गर्छौँ। तर के परिकल्पना गर्न सकिन्छ एकछिन कि एकजना महिला 6 महिनाको बच्चालाई बोकेर सिराहादेखि 13 दिन हिँडेर काठमाडौँ पुग्छ र ऊ किन पुग्छ भने उसको श्रीमान विदेश जाँदै गर्दा छिमेकको साहुसँग लिएको पैसा मिटर ब्याजी तरिकाबाट 1 लाख लिएको, 50,000 एक हप्तामा बुझाइसक्यो, तर अझै 10 लाख बाँकी छ भनेर उसलाई दबाब आउँछ, धम्की आउँछ। त्यहाँ स्थानीय प्रशासनले पनि आवश्यक समन्वय गर्दैन, जनप्रतिनिधिहरू त्यसलाई नकार्छ, त्यसमा अल्झिन चाहदिन भन्छ र
यही सदनमै भएका केही सांसदहरूको आफन्तहरू पनि आबद्ध भएकाले गर्दा हाम्रै साथीभाइले पनि साहुकारको संरक्षण गर्छ, पीडकको संरक्षण गर्छ। राज्य त कमजोरको लागि बनेको हो नि सम्मान्य सभामुख महोदय, सबलको लागि त राज्य चाहिएकै थिएन। तर किन हामी कमजोरको संरक्षण गर्नुको सट्टा साहुहरूको संरक्षण गर्दैछौँ? एक्सेस टु फाइनेन्स भनेको केवल त्यो पालिकामा कुनै कमर्सियल ब्याङ्कको ब्रान्च हुनु मात्र होइन, त्यहाँको नागरिकले कसरी आवश्यक परेको बेलामा आर्थिक स्रोतको पहुँच पुग्छ उसको भन्ने हो एक्सेस टु फाइनेन्स भनेको। तर लघु वित्तको नाममा कमर्सियल ब्याङ्कको ब्रान्चको सब ब्रान्च शाखाको उपशाखाको रूपमा काम भइरहेको छ। त्यसले निर्धन र आवश्यक परेकोहरूको सहयोग गरिरहेको छैन। राज्यको तर्फबाट यस्तो अवस्थामा कसरी समस्या समाधान गर्ने र कसरी सुझबुझको साथ यो समस्यामा आफूले कसरी समाधान गर्न सकिन्छ भनेर आवश्यक फाइनेन्सियल लिटरेसीको काम पनि भएको देखिँदैन। निरक्षर छ कोही, आवश्यक शिक्षा छैन भन्दैमा के त्यस्तै छोडिदिने हो र हाम्रो काम? कि उनीहरूलाई हामीले राज्य त उनीहरूकै सघाउको लागि हामी यहाँ छौँ। र नीति भनेको त सम्भावनाको परिकल्पना हो नि। नीति सम्भावनाको परिकल्पना हो भने यस्तो सम्भावना हुन सक्छ भनेर परिकल्पना गरेर केन्द्रीय ब्याङ्क लगायत अर्थ मन्त्रालयले किन नीति बनाएन? किन छाडा छोडिएको छ यो सबैलाई? र हामी के कुरिरहेको छौँ कि फेरि कोही छिमेकको बारीमा गएर आँपको रुखमा झुन्डियोस्? हामीले त्यो पर्खिराखेको हो? होइन भने सम्माननीय सभामुख मार्फत म यसको साझेदार निकायलाई यसमा गम्भीरतापूर्वक ध्यान आकर्षण गर्न चाहन्छु र यहाँ भएका केही साथी राजनीतिक हाम्रो संयन्त्रमा भएका राजनीतिज्ञहरूलाई म चेतावनी सहित अनुरोध पनि गर्न चाहन्छु, कृपया ती साहुकारहरूको संरक्षण नगर्नुहोस्, नत्र